नमस्कार, पूर्वेली भाषामा धेरै स्वागत छ। आज मैले करेलाको तरुवाको रेसिपी लिएर आएकी छु। यो खाँदा एकदमै मिठो, बनाउन एकदमै सजिलो हुन्छ। ल अब सुरु गरौँ। यसको सामग्रीहरूबाट मैले लिएकी छु सोफ्ट राइस एन्ड भिजाएको चामल, त्यसै गरी अदुवा लसुन खोर्सानी काटिएको र जिरा। त्यसपछि हामी यो भिजाएको चामललाई चाहिँ ग्राइन्डरमा राख्छौँ अनि त्यसमा अब हामी राख्छौँ अदुवा लसुन काटिएको खोर्सानी र त्यसै गरी हामी यसमा जिरा पनि राख्छौँ र अब यसलाई हामी ग्राइन्ड गर्छौँ। ग्राइन्ड गर्दाखेरि चाहिँ एकदमै मसिनो गरी पिस्नुपर्ने हुन्छ। सो अगाडि चाहिँ पानी नहालिकन पिस्ने र बिस्तारै बिचबिचमा पानी हालेर पिस्ने। त्यसपछि हाम्रो ब्याटरमा हामी बेसार राख्छौँ, नुन राख्छौँ र धनियाँको पाउडर राख्छौँ र यसलाई मजाले मिक्स गर्छौँ र हाम्रो ब्याटर चाहिँ रेडी भइसकेको छ। त्यसै गरी अब करेलालाई हामी लिन्छौँ, यसलाई चाहिँ बिचबिचमा काट्छौँ एउटै साइज मिलाएर। त्यसपछि एउटा पिसलाई लिएर हामी त्यसको स्लाइसहरू बनाउँछौँ। स्लाइस तर काट्छौँ, धेरै मोटो हुनुहुँदैन। करेलालाई काटिसकेपछि हामी तावा बसाउँछौँ। तावा तात्छ र हामी यसमा राख्छौँ तोरीको तेल। तोरीको तेलमा अलिक मिठो हुन्छ तरुवा। तेल तात्छ, तेललाई एकदम मजाले तताएपछि हामी चाहिँ करेलालाई चाहिँ ब्याटरमा डुबाउँछौँ र दुवै साइडमा मजाले लगाउँछौँ यो ब्याटर चाहिँ दुवै साइडमा राम्रोसँग। र अब यसलाई हामी चाहिँ तावामा राख्छौँ। सबैलाई यसै गरी मिलाएर राख्नु होला। अब 5-6 राखिसकेपछि हामी अब यसलाई चाहिँ छोपिदिन्छौँ। यसलाई हामीले छोपिछोपी पकाउनु पर्ने हुन्छ किनभने काँचो छ, यसलाई पाक्न अलिक समय लाग्छ। र अब हामीलाई फर्काइदिन्छौँ यसपछि। फर्काएपछि हामी छुट्याउनु पर्ने हुन्छ किनभने पछि गएर त्यो बिचबिचमा अलिअलि फ्राई हुँदैन, त्यही भएर राम्रोसँग पाक्छ भनेर हामीलाई फर्काउँछौँ एभ्री साइडबाट पाक्छ। अब हामी यो छुटेसे करेलालाई चाहिँ एकदमै राम्रोसँग फर्काइ फर्काइसँग पकाउँछौँ र अब करेला चाहिँ पाकिसकेको छ राम्रोसँग। अब हामीलाई सर्भ गर्न चाहिँ रेडी भइसकेको छ यो करेला। यो बनाउन एकदमै सजिलो छ र हामी स्पेसियली यसलाई चाहिँ दाल भातसँग चाहिँ सर्भ गर्ने गर्छौँ। तपाईँहरू पनि यसलाई अवश्य आफ्नो घरमा चाहिँ ट्राई गर्नुहोला। एकदमै मिठो रेसिपी छ। धन्यवाद।